सार्वजनिक महत्व को ठाउँ यस्तो धार्मिक स्थल को ठाउँमा यस्तो खालको फोहर हुनु हुँदैन। त्यसैले मलाई के लाग्छ भने बुझाउनु पर्छ, सम्झाउनु पर्छ कि सार्वजनिक ठाउँमा फोहर गर्ने व्यक्तिहरूलाई यदि मानेन भने हामीलाई जुन कानूनले चाहिँ दण्डित गर्ने चाहिँ प्रोभिजन राखेको छ त्यसअनुसार दण्डित गर्ने पनि परम्पराको थाल नै गर्नुपर्छ। र मलाई के लाग्छ भने यहाँहरूको प्रयास निश्चित रूपमा मलाई एकदम राम्रो लाग्यो र यसमा चाहिँ मेरो सदैव सहयोग रहिरहन्छ। हामीहरू फोहोर व्यवस्थापनमा लागेको छौँ। हामीले हिजो मात्रै ट्र्याक्टर किन्नुको लागि काठमाडौँमा पठाउने हामीले विचार गरेको छौँ। 25 वार्डमा 25 ट्र्याक्टर र 100 सुपर भर्ना गर्ने व्यवस्थामा हामी लगाइसकेको छौँ। छानबिन भइरहेको छ। अहिले हामीले केही व्यवस्था नभएको र यहाँ ट्र्याक्टर पनि नभएर के भन्छ यहाँ सुपर पनि थिएन, जम्मा यो 25 वार्डमा 50 सुपर भए मात्रैले हामीले चाहिँ हातमा काम गर्न इच्छा भएर पनि हामी काम गर्न नसकेको। त्यसैले प्लास्टिक व्यवस्थापन गर्नुको लागि हामी झोलाहरू सियाउने चाहिँ व्यवस्था हामी अगाडि धेरै अगाडि बढिसकेको छौँ। अब हाम्रो वैशाख 1 गतेदेखि हामीले त्यो पोलिथिन बन्द गर्ने, प्लास्टिक बन्द गर्ने कार्यक्रम हाम्रो राखेको छौँ। 1 गतेदेखि सुरुवात हुन्छ। जनकपुरको फोहर जो पहिला विगत दिनमा थियो अहिले पनि अलिअलि छँदैछ। पहिला यो समाधान यहाँ जनप्रतिनिधि थिएन, अब जनप्रतिनिधिहरू पनि आउनु भएको छ, 5-7 महिना जति मात्रै भएको छ। अनि हामीहरूको यहाँ एउटा जनचेतना जगाउनु पर्छ कि घर घरमा कमसेकम जो हामीहरू जो कचराहरू बाहिर जो फालिदिन्छु बाटोमा त्यसले गर्दा पुरै समस्या आइरहेको छ। कमसेकम त्यो कचराहरूलाई हामीहरूले घरैमा कुनै साइडमा अधि राख्यौँ भने अनि त्यो नगरपालिकाको ट्र्याक्टरहरू आयो भने त्यसमा हाल दिन्छौँ भने हाम्रो जनकपुर धाम अलि ज्यादै सफा रहन्छ। खास गरेर अहिले जनकपुर उपनगरपालिका 6 महिनाको अवधिमा जुन हिसाबले काम हुनुपर्ने हो त्यो हिसाबले काम नहुनका कारण यो अवस्था हो। एउटा प्लान अफ एक्सन बनाउन जरुरी छ। खास गरेर जनकपुर फोहोरका कारण एकदम जहाँ गए पनि बदनामी झेलिरहेछ। यो अवस्थामा सहरी विकास योजनाको जुन निर्माण कार्य भइरहेछ त्यसका कारण पनि जनकपुर फोहोर फोहोर भएका छन् र बेरबेर दबाब जनदबाबका कारण अहिले अलि अवस्था राम्रो भएको छन् र यसमा सफाइका साथसाथ जनचेतनाका कार्यक्रमहरू चलाउन जरुरी छ।